नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। हेर्नुहोस् न, मेरो पार्सलिनको फुलहरू एकदमै खुसी भएर हाँसेर फुलहरू फुलिरहेको छ। मैको गर्मीलाई पनि सहजै झेलिरहेको छ यो फुलहरूले। यसैले यो प्लान्टहरूलाई चाहिँ हामीले यसरी धेरै क्वान्टिटीमा फुलहरू फुलाउनको लागि फर्टिलाइजर पनि दिनु आवश्यकता पर्दछ। यसैले यस्तो गर्मी मौसममा हामीले हाम्रो प्लान्टहरूलाई लिक्विड फर्टिलाइजर बनाएर दिउँ भने एकदमै राम्रो हुन्छ साथीहरू। यसैले आज चाहिँ म मेरो प्लान्टहरूलाई दुईवटा हाम्रो किचनबाट सजिलोसँग बनाउन सक्ने अर्ग्यानिक लिक्विड फर्टिलाइजर बनाएर दिन गइरहेको छु, हजुरहरू समक्ष सेयर पनि गर्न गइरहेको छु। हामीले आफ्नो किचनबाट सजिलोसँग कस्तो फर्टिलाइजरहरू तयार पारेर हाम्रो प्लान्टहरूलाई दिउँ भने यस्तो हेभी क्वान्टिटीमा फुलहरू फुल्ने गर्दछ, अनि पर्चुलाका या पार्सलिनको लागि एकदमै उपयोगी फर्टिलाइजर पनि हो। यसैले यस्तै सेयर गर्न गइरहेको छु आज चाहिँ म हजुरहरू समक्ष। यसैले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू त पक्कै पनि जोड्नु भएको छ होला, च्यानललाई पनि अवश्य सब्स्क्राइब गरिदिनुहोस् होला, अनि मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। साथै बेल आइकनलाई पनि अवश्य प्रेस गर्नुहोस् होला साथीहरू। जब पनि म भिडियोहरू अपलोड गर्छु हजुरहरूले नोटिफिकेसन पाउनुहुन्छ, अनि मेरो भिडियोहरू सबैभन्दा पहिला हजुरहरूले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् न, पर्चुलाकामा यति मजाले फुलहरू फुल्ने गर्दछ। यसैले यसरी धेरै क्वान्टिटीमा सानो सानो कन्टेनरहरूमा पनि मजाले फुलहरू फुलाउन अनि हाम्रो यो मईको गर्मीमा पनि सहजै फुलहरू फुलाउनको लागि चाहिँ हामीले लिक्विड फर्टिलाइजरको प्रयोग गर्नु अति उपयोगी हुन्छ। अनि लिक्विड फर्टिलाइजर पनि यस्तो लिक्विड फर्टिलाइजर आज म युज गर्न गइरहेको छु, हजुरहरू समक्ष सेयर गर्न गइरहेको छु। मैले त पहिलादेखि पनि युज गरिरहेको छु यो फर्टिलाइजरहरू, यसैले मेरो प्लान्टमा एकदमै राम्रोसँगले फ्लावरिङ पनि भइरहेको छ। यही फर्टिलाइजर चाहिँ आज म हजुरहरू समक्ष सेयर पनि गर्न गइरहेको छु। अनि एकदमै कम्ती खर्चमा र सजिलोसँग एकदमै उपयोगी फर्टिलाइजर चाहिँ हामीले आफ्नै किचनबाट बनाउन सक्छौँ र हाम्रो प्लान्टहरूलाई यसरी दिन सक्छौँ र यसरी धेरै क्वान्टिटीमा फुलहरू पनि फुलाउन सक्छौँ। हजुरहरूलाई थाहा नै भएको कुरा हो, पर्सलिन या पर्चुलाकाको फुलहरू हामीले प्लान्टहरू लगाउँदा सानो सानो कटिङहरूबाट पनि सजिलैसँग लगाउन सक्छौँ, अनि धेरै प्लान्टरमा हामीले यस्तो प्लान्टहरू पनि बनाउन सक्छौँ साथीहरू। यसैले कटिङहरू त हजुरहरूले लगाइसक्नु भएको छ होला, फ्लावरिङ पनि गरिरहेको छ होला। यदि फ्लावरिङ गरेको छैन, ग्रोथहरू भइरहेको छैन भने पनि यो आज मैले जुन सेयर गर्न गइरहेको फर्टिलाइजर छ, यो फर्टिलाइजर हजुरहरूले पनि प्रयोग गर्नुभयो भने एकदमै राम्रोसँग मेरो जस्तै फुलहरू पनि फुल्नेछ, अनि एकदमै राम्रोसँगले ग्रोथ पनि हुनेछ। साथै यो प्लान्टहरू चाहिँ पर्मानेन्ट प्लान्टहरू पनि भएकोले हामीले यस्तो प्लान्टहरूलाई आफ्नो फुलबारीमा लगाउन पनि सक्छौँ, अनि धेरै दिनसम्म फुलहरू पनि लिन सक्छौँ, साथै पर्मानेन्ट प्लान्ट पनि बनाएर राख्न सक्छौँ। यसैले साथीहरू, आज म जुन फर्टिलाइजर युज गर्न गइरहेको छु मेरो प्लान्टहरूलाई, हजुरहरूले पनि अवश्य आफ्नो प्लान्टहरूलाई दिनुहोस् होला। फ्लावरिङ प्लान्टहरू, सबै फ्लावरिङ प्लान्टहरूलाई दिँदा पनि हुन्छ, एकदमै राम्रो फर्टिलाइजर हो। साथै यो अर्ग्यानिक फर्टिलाइजर भएकोले कुनै पनि हार्म हुँदैन हाम्रो प्लान्टहरूलाई, यस्तो गर्मीमा पनि कुनै पनि हाम्रो प्लान्टहरूलाई नोक्सान पुर्याउँदैन साथीहरू। यसैले यस्तो अर्ग्यानिक फर्टिलाइजर, सहजै बनाउन सक्ने फर्टिलाइजर अनि युजफुल फर्टिलाइजर हजुरहरू समक्ष सेयर गर्न गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। हेर्नुहोस् त मेरो यो पार्सलिनको फुलहरू, यसमा पनि मेरो मजाले फुलहरू पनि फुलिरहेको छ अहिले पनि, तर अलिकति धेरै गर्मीले गर्दाखेरि ओइलाएको जस्तो पनि भइरहेको छ। अनि आज चाहिँ म मेरो यो प्लान्टहरूलाई नै मेरो फर्टिलाइजरहरू दिन गइरहेको छु। हेर्नुहोस् न, यसरी हामीले धेरै प्रकारले पनि फुलहरू लगाउन सक्छौँ। यो पार्सलिनको सानो सानो कटिङहरू पनि लगाउन सक्छौँ, अनि यसलाई चाहिँ हामीले यसरी ह्याङ्गिङ बास्केटमा पनि लगाउन सक्छौँ। साथै सानो सानो किचनबाट निस्केको वेस्ट बोतलहरू हुन्छ साथीहरू, त्यस्तोमा पनि हामीले लगाएर राम्रोसँग फुलहरू फुलाउन सक्छौँ हामीले यो पार्सलिनको या पर्चुलाकाको फुलहरूलाई चाहिँ। यसैले यसरी एकदमै राम्रोसँगले कम्ती केयरमा फुलहरू फुल्ने प्लान्टहरूलाई चाहिँ हामीले फर्टिलाइजर दिएर एकदमै धेरै क्वान्टिटीमा पनि फुलहरू फुलाउन सक्छौँ। आज चाहिँ म यस्तै फर्टिलाइजर हजुरहरू समक्ष सेयर गर्न गइरहेको छु। आउनुहोस् हामी सुरु गरौँ हाम्रो यो प्लान्टहरूलाई दिनको लागि एकदमै बेस्ट फर्टिलाइजर, जुन चाहिँ हाम्रो प्लान्टहरूलाई बुस्टरको काम पनि गर्नेछ अनि ग्रोथमा पनि एकदमै मद्दत गर्नेछ, साथै
प्लांट पनि एकदमै हेल्दी भएर जान्छ साथीहरू। हेर्नुहोस् त मैले यो चाहिँ मेरो यो सानो भाँडामा अलिकति मात्र अहिले भिजाएर राखेको छु। यो चाहिँ वेस्ट हाम्रो एकदमै किचनबाट निस्किने खेरा फाक्ने हाम्रो जुन चाहिँ हुन्छ अनियन पिल्स, हेर्नुहोस् त अनियन पिल्सलाई चाहिँ हजुरहरूले रातभरि भिजाएर यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। अनियन पिल्समा पोटासियम, म्याग्नेसियम, फस्फोरस हजुरहरूले यो सबै पाउन सक्नुहुन्छ र हाम्रो प्लान्टहरूलाई एकदमै ग्रोथमा एकदमै राम्रोसँगले हेल्प पुग्छ र हाम्रो ग्रोथ पनि राम्रो हुन्छ प्लान्टको अनि फ्लावरिङ पनि एकदमै राम्रो हुन्छ। फ्लावरिङ प्लान्टको लागि हजुरहरूले अनियन पिल्सलाई यसरी भिजाएर रातभरि राख्नुहोस् अनि यसलाई चाहिँ यसरी छानेर पानी छानेर निकाल्नुहोस्। यो पानी छानेर चाहिँ हजुरहरूले दिन सक्नुहुन्छ। यसरी फ्लावरिङ प्लान्टहरूलाई एकदमै राम्रोसँगले गर्ने गर्दछ। तर आज हामी यो अनियन पिल्सको फर्टिलाइजर मात्रै युज गर्दिनँ, योसँग अझै एउटा फर्टिलाइजर युज गर्नेछौँ जुन चाहिँ हाम्रो किचनमा नै पाउन सक्छौँ हामी सजिलोसँग। हेर्नुहोस् त यो अनियन पिल्सलाई मैले आज रातभरि भिजाएर राखेको हो अनि कलर यसरी चेन्ज भइसकेको छ। हजुरहरूकोमा धेरै छ भने धेरै पनि भिजाएर राख्न सक्नुहुन्छ र धेरै प्लान्टहरूमा पनि युज गर्न सक्नुहुन्छ। अनि आज हामी यो पानीमा चाहिँ फेरि के यो कफी पाउडर, हेर्नुहोस् त यो कफी पाउडर चाहिँ हामी यसमा एड गर्नेछौँ साथीहरू। यो कफी पाउडर चाहिँ हजुरहरूले यसरी एक ग्लासमा दुईवटा प्लान्टको लागि यो दिन सक्छौँ हामी। यो दुईवटा प्लान्टमा हामीले यसरी एक चिया चम्चाको एक चम्चा चाहिँ हामीले यसरी मिक्स गर्नेछौँ। यसलाई सिधै हामी यसैमा यही पानीमा मिक्स गरेर चाहिँ यो कफी पाउडरलाई मजाले चाहिँ खोल्नेछौँ साथीहरू। हेर्नु सक्नुहुँदैछ मैले एक चम्चा पुरा एक चम्चा चाहिँ कफी पाउडर यसमा मजाले मिक्स गरेको छु। एकदमै राम्रो हुन्छ हाम्रो प्लान्टहरूको लागि कफी पाउडरको यो लिक्विड फर्टिलाइजर। अनि हामीले समरमा हामीले यो फर्टिलाइजर हाम्रो प्लान्टहरूमा युज गर्नु एकदमै हेल्प पनि हुन्छ हाम्रो प्लान्टहरूको ग्रोथको लागि, फ्लावरिङको लागि। यसमा यसबाट धेरै प्रकारको न्युट्रियन्ट्सहरू हाम्रो प्लान्टहरूले पाउनेछ र हाम्रो प्लान्टहरू राम्रोसँगले ग्रोथ गर्छ अनि फ्लावरिङ पनि एकदमै राम्रोसँगले फ्लावरिङ गर्ने गर्दछ। यो फर्टिलाइजर युज गरेको तिनदेखि चार दिनभित्रमा नै तपाईँको प्लान्टमा एकदमै धेरै कोपिलाहरू बनेर धेरै फुलहरू पनि फुल्नेछ साथीहरू। हेर्नु सक्नुहुँदैछ यो यो पानीमा चाहिँ मैले जुन चाहिँ अनियन पिल्सको पानी थियो त्यसैमा मैले कफी पाउडर फिटेर यसलाई प्लेन वाटरमा डाइल्युट नगरिकन डाइरेक्ट मेरो प्लान्टलाई दिएको छु। हेर्नु सक्नुहुँदैछ यसरी हामीले यो यो फर्टिलाइजर हामीले यसरी डाइरेक्ट हाम्रो प्लान्टहरूलाई दिन सक्छौँ। यसमा कुनै पनि हामीले पानी या सादा वाटर हामीले यसमा एड गर्नु पर्दैन, यसमा डाइल्युट गर्नु पर्दैन साथीहरू। यसरी हामीले सिधै हाम्रो प्लान्टहरूलाई दिन सक्छौँ। यो फर्टिलाइजर हजुरहरूले हप्तामा दुईपल्ट युज गर्नुभयो भने एकदमै राम्रोसँगले फ्लावरिङ गर्नेछ। हप्तामा दुईपल्ट युज गर्न सक्नु भएन भने विकली युज गर्दा पनि हुन्छ, एकदमै राम्रोसँगले फ्लावरिङ गर्ने गर्दछ। अनि हाम्रो अनियन पिल्स त किचनबाट धेरै नै निस्किरहन्छ हजुरहरूले त्यसलाई खेर नफ्याँक्नुहोस् र यसरी नै लिक्विड फर्टिलाइजर बनाएर आफ्नो प्लान्टहरूमा युज गर्नुहोस्। यस्तै गरेर अर्को एउटा फर्टिलाइजर हाम्रो यो पर्चुलाका या पार्सलेनको लागि एकदमै उपयोगी फर्टिलाइजर हेर्नु सक्नुहुँदैछ। म चाहिँ यो फर्टिलाइजर यसरी बोतलमा बनाएर पनि राख्ने गर्दछु। जति पनि हाम्रो सिट्रेस फ्रुट्सहरू हुन्छ त्यसको छिल्काहरू चाहिँ हजुरहरूले खेर नफ्याँक्नुहोस्। जस्तै भयो निम्बुको छिल्काहरू भन्छ, अहिले मौसमीहरू हामी धेरै खान्छौँ, मौसमीको छिल्काहरू भयो, यस्तोलाई चाहिँ हामीले यसरी युज गर्न सक्छौँ फर्टिलाइजर बनाएर। यो चाहिँ मैले पहिला नै बनाएको फर्टिलाइजर हो। यो चाहिँ मेरो अरेन्जको पिल हो साथीहरू। सुन्तलाको बोक्रालाई चाहिँ मैले यसरी भिजाएर सुन्तलाको बोक्रासँग चाहिँ मैले यसमा गुँड प्रयोग गरेको छु र यसरी मैले बनाएर चाहिँ राखेको छु। यो चाहिँ हामीले धेरै दिनसम्म पनि युज गर्न सक्छौँ अनि यसलाई चाहिँ हामीले यसरी एकदमै कम्ती मात्रामा युज गर्न पर्छ साथीहरू। यो चाहिँ हाम्रो प्लान्टहरूमा धेरै दिन भइसकेको छ भने हेर्नु सक्नुहुँदैछ मेरो एउटा प्लान्टको लागि मैले यति फर्टिलाइजर लिएको छु भनेदेखि यसलाई चाहिँ म सिधै प्रयोग गर्दिनँ, यसमा चाहिँ म प्लेन वाटर डाइल्युट गर्नेछु साथीहरू। यसरी हजुरहरूले अहिले गर्मी मौसममा हामी निम्बुहरूको पानी खान्छौँ, निम्बुको छिल्काहरू हुन्छ हाम्रो किचनमा, मौसमीको छिल्काहरू हुन्छ, त्यसलाई पनि हजुरहरूले बोतलमा भरेर राख्नुहोस्। त्यसमा अलिकति गुड मिसाएर राख्नुहोस् र त्यो पानीलाई हजुरहरूले यसरी युज गर्न सक्नुहुन्छ। एकदमै हाम्रो प्लान्टहरूको लागि एकदमै राम्रो फर्टिलाइजर हो यो पनि। हेर्नु सक्नुहुँदैछ मैले जति फर्टिलाइजर लिएको थिएँ त्यसको डबल मैले प्लेन वाटर यसमा मिसाएको छु।
अनि यो फर्टिलाइजर चाहिँ मेरो एउटा प्लान्टमा म दिने छु साथीहरु। यसरी यो प्लान्टलाई हजुरहरुले यसरी यो फर्टिलाइजरहरु युज गर्नुभयो भने एकदमै राम्रोसँगले हाम्रो प्लान्टहरुमा ग्रोथ हुन्छ, साथै फ्लावरिङ पनि गर्छ। म चाहिँ यो फर्टिलाइजरहरु मेरो पर्चिलाकाको प्लान्टहरुमा युज गरिरहेको छु। जति पनि हजुरहरुको फ्लावरिङ प्लान्टहरु छ, अहिले समरमा फुल फुल्ने प्लान्टहरु छ, यस्तो प्लान्टहरूलाई यो फर्टिलाइजरहरू हजुरहरूले युज गर्न सक्नुहुन्छ। यो फर्टिलाइजर युज गर्नुभयो भने हजुरहरूले 15 डेजमा एक दिन गरेर यो फर्टिलाइजर युज गर्न सक्नुहुन्छ। यसैले एकदमै राम्रोसँगले फ्लावरिङ पनि गर्नेछ। समरमा हजुरहरूले मस्टर्ड केकको फर्टिलाइजर युज गर्नु भन्दाखेरि यो फर्टिलाइजरहरू युज गर्नुभयो भने एकदमै राम्रोसँगले फ्लावरिङ गर्ने गर्दछ। हेर्न सक्नुहुँदैछ मेरो यो पर्चुलाकाको फुलहरूमा पनि एकदमै मजाले फुलहरू पनि फुलिरहेको छ, अनि कोपिलाहरू पनि धेरै लागिरहेको छ। पार्सलेन भनौँ, पर्चुलाका भनौँ, या अरू पनि फ्लावरिङ प्लान्टहरू जुन समरमा धेरै फुलहरू फुल्ने प्लान्टहरू हुन्छ, त्यस्तो प्लान्टहरूको लागि चाहिँ एकदमै उपयोगी फर्टिलाइजर आज मैले हजुर समक्ष सेयर गरेको छु। त्यो पनि अर्ग्यानिक फर्टिलाइजर हो, कुनै पनि हाम्रो प्लान्टहरूलाई हार्मफुल हुँदैन यो फर्टिलाइजरहरू युज गर्दा साथीहरू। यसैले हजुरहरूले पनि अवश्य यो फर्टिलाइजरहरू युज गर्नुहोस् अनि आफ्नो फुलबारीमा धेरैभन्दा धेरै फुलहरू फुलाउनुहोस्। कम्ती केयरमा किचनबाट निस्केको फर्टिलाइजरहरूबाट नै, किचनबाट सजिलोसँग पाउने चिजहरूबाट नै यसरी सजिलोसँग हामी फर्टिलाइजर युज गरेर बनाएर आफ्नो प्लान्टहरूलाई दियौँ भने यसरी धेरै फ्लावरिङ पनि गर्ने गर्दछ साथीहरू। यसैले हजुरहरूले पनि यो फर्टिलाइजरहरू अवश्य आफ्नो फुलबारीमा युज गर्नुहोस् होला, अनि धेरैभन्दा धेरै फुलहरू पनि फुलाउनुहोस् होला। र यो पर्चुलाकालाई हजुरहरूले सेभ गरेर पनि राख्न सक्नुहुन्छ। जब विन्टर आउँछ त्यति बेला चाहिँ फुलहरू फुल्न कम्ती हुन्छ, त्यति बेला चाहिँ यो प्लान्टहरू चाहिँ भइरहेको हुन्छ। यो प्लान्टहरूलाई सेभ गरेर त्यतिकै राख्नुभयो भने फेरि नेक्स्ट सिजनमा मजाले यसबाट आफ्नो सिजनमा फेरि फुलहरू पनि फुल्न थाल्छ साथीहरू। यसैले यस्तो पर्मानेन्ट प्लान्टहरूलाई हजुरहरूले यो फर्टिलाइजर युज गरेर एकदमै धेरै फुलहरू पनि फुलाउनुहोस् होला। अनि यसरी नै मैले जस्तै सजिलोसँग कम्ती खर्चमा धेरै राम्रोसँगले फुलहरू फुलाएर गार्डनिङ पनि गर्नुहोस् होला। हजुरहरूलाई मेरो यो आजको भिडियो के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोस् होला। साथै मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला, अनि मेरो फुलबारी च्यानलसँग जोडेर बस्नुहोस् होला। ह्याप्पी गार्डनिङ।